Jesus Cristo naman, sabi ka dahil masi, meron ng Tika Baralio. Meron ba sa kasay, Kansas City, Kansas Matsa. Mo, di ba ang gawin ba na gawin ko sa sunay din wala ka ba yun. Bite ka din naruman, mo yata Hindu, Varana ka chori thi. Amro Arjana pariwar ho. Dui jana parbu paer sutnu bhayo, ek jana parbu napaikana sutnu bhayo. Ani mero bhai ra mamle chai parbu paer nepalma basnu bhako ho. Babale chai parbu napaikana bhutanmai basnu bhako are hami masinai thiyau thaha chaina hamilai mamle bhanu bhako ra aile hami char jana dajuharu chhan ani ma euta cheli chhu hami bhutanma hudakheri ekdamai kathor व्यक्ति थियौँ विश्वासीहरूलाई देख्न चाहँदैनथ्यौँ हेर्न चाहँदैनथ्यौँ भिजिटमा आउँथे विश्वासीहरू अहिले बुझ्दाखेरि भिजिटमा आएका रहेछन् सुनौँ हामी मन पराउनु हुनथ्यौँ हामीलाई परमेश्वरले चुन्नु भएको रहेछ पहिल्यैदेखि विश्वासीहरू आउँथे भन्थे पढेर यो बाटो हिँड्नुपर्छ यो बाटो सत्य हो भन्थे तर हामीले मन पराउनु हुनथ्यो अनि साह्रो नराम्रो व्यक्ति रहेछौँ हामी जस्तो लाग्छ अहिले सम्झिँदाखेरि भुटानमा पनि थियो हाम्रो बारीको पुछारमा एउटा चर्च थियो त्यो चर्चमा म दाजुहरूदेखि भागी भागी जान्थेँ लुकी लुकी जान्थेँ एउटा बाइबलको टुक्रा दिएको थियो मलाई त्यो बाइबलको टुक्रा मैले लुकेर लुकाएर बोक्थेँ त्यसो गरेर बोक्दा बोक्दै मेरो काली छ्यामा खस्नु भयो वरिपरि अब भुटानमा त के टाढा टाढा घर हुन्छ काली छ्यामा खस्नु भयो ना सुत्केरी मान्छे अनि सनौ पनि थिएनन् भुटानमा अब टाढा टाढा हुन्छ बाली घर कमाउन गएको रहेछन् बालीपट्टि लडाइँ गाउँतिर सनौ पनि नानीहरू मसिनो सुत्केरी मान्छे खस्नु भयो अनि रातभरि अङ्गेनामा आगो फुक्ने दाउरा पनि रहेन रहेछ बत्तीमा तेल पनि रहेन रहेछ यति त्यही सिटा खोजेर राखेको रहेछ खुर र फुको झ्यापै मर्छ नानी कुखुरामा हालिरहेछु नानी रोइरहेछ नानीलाई खुवाउने पनि छैन दाउरा पनि छैन त्यति त्यो बाइबलको टुक्रा लिएर मैले विश्वास गरेर रातभरि लास उनेर बसेको म सानैदेखि बाइबललाई चाहिँ विश्वास गर्ने मान्छे हो अनि भोलिपल्ट सनौलाई खोजेर बिस्कुट किनेर लास जलाउन लाउँदा मात्रै सनौ आउनुभएको थियो त्यो भाइहरू अहिलेसम्म छन् मलाई चाहिँ पहिलेदेखि मन पर्थ्यो तर दाजुभाइले मन पराउनु हुन्थ्यो अहिले दाजुहरूले पनि परमेश्वर पाउनु भएको छ धेरै खुसीको कुरा अनि भुटानमा हुँदा पनि त्यस्तै त्यस्तै भयो हामीले पाउन सक्यौँ परमेश्वरलाई चिन्न सक्यौँ अनि नेपालमा आएपछि पनि हाम्रो हामी एकदमै कठोर हिन्दू थियौँ पल्लो घरको लागि पनि हामीले गिल्ला हिंसा गर्थ्यौँ एकजना छिमेकी भाइ थियो विश्वासी हाम्रो घरमा आएर झट्टैभित्र पसिदिएको थियो हामीले गाग्रीहरू थालबटुकाहरू सबै बाहिर निकालेर राख्यौँ उन्ने ओछ्यानौँ बाहिर निकालेर लु मेरो घर चोखाइदिए भनेर हामीले भाँड भैलो गऱ्यौँ अनि घर चोख्याउन लगाएको छौँ त्यस्तो व्यक्ति हो हामी एकदमै नराम्रो त्यसलाई गिला गर्थ्यौँ घिना गर्थ्यौँ अनि त्यस्तो खालको व्यक्ति हामीले यीशु ख्रीष्टलाई चिन्नु सकेको थियौँ चिनेको रहेन रहेछौँ हामीले मेरो आमालाई पनि बाबुको भुटरेत खुवाउने गर्थ्यो अनि मेरो बुढो पनि धानी हुनुहुन्थ्यो अनि हाम्रो आमालाई चाहिँ काले आठानेको भाले उठाएर राखिदिनु पर्थ्यो त्यो भुटको लागि अनि आमालाई पुरा काम नै आउँथ्यो काबर के को गर्नुहुन्थ्यो अनि थिच्नु पर्थ्यो अनि धामी बोलाएर ल्याउनु पर्थ्यो टिको जाति गरेपछि मात्रै काम नै हराउँथ्यो त्यस्तो त्यस्तो गरेर गर्थ्यौँ हामी एकदम कठोर हिँड्दो थियौँ अनि म नेपालमा आएपछि टाउको दुख्ने बिराम भेटायो त्यतिकै त्यतिकै आज दबाई खायो हुँदैन भोलि दबाई खायो हुँदैन त्यतिकै त्यतिकै छ महिना चाहिँ ओछ्यानमै टालिदिएछु अनि त्यहाँबाट
चुन्द्री मुन्द्री बेच्दा पनि पुगेन, हाँडा भाँडा बेच्दा पनि पुगेन। अनि त्यहाँबाट सहयोग उठाएर बुढोले चारपाटि मुठी दान उठाएर सिलगढी लानुभएछ। सिलगढीबाट अनि सिलगढीमा त भारी पैसा लाग्छ, अनि सिलगढीमा लगेर साधा सन्तानबाट उठाउँ भने कोही पनि छैन। मेरो बुढाको टुरो हो, दाजुभाइ आमा बाबु कोही पनि छैन, ठुलो मान्छे हो। अनि मुठी चामल सबैतिर उठाएर टिमाई पत्री सबै सबै सबैतिर मुठी चामल उठाएर सिलगढीबाट औषधि खाँदै थिएँ। नेपालमा त तँलाई पार लाग्दैन भनेर औषधि दिन छोडेको थियो। छ महिना त ओछ्यानमै टालेको मुटाको दुख्दै। अनि अचानक मलाई अनि मेरो परिवारलाई परमेश्वरले चुन्नु भयो। पास्टर आउनुभयो, वचन सुनाउनु भयो, गराउनु भयो। आब्रम पास्टरले चाहिँ हामीलाई बक्तिसमा दिनुभएको हो। यसरी परमेश्वरले हामीलाई चुन्नुभयो अनि हामीले पनि उहाँमाथि विश्वास गऱ्यौँ। अहिले हामीलाई खुसी, शान्ति, आनन्द दिनुभएको छ। पहिलेको भन्दा धेरै मलाई अहिले जाति भएको छ। परमेश्वरलाई धन्यवाद। तपाईँहरूले पनि विश्वास गर्नुहोस्, मैले जस्तै, मेरो परिवारले जस्तै परमेश्वरमा हुन्छ। यो मेरो जीवन गवाई यतिमै राख्छु। सबैलाई जय मसीह।